राजनीति के हो? राजनीति समाजसेवा। युवा शक्तिलाई कुन रूपमा परिभाषित गर्नुहुन्छ? युवा शक्तिलाई एउटा परिवर्तनको झिल्को। नेपालका युवा किन रुष्ट छन्? पुराना दलप्रतिको फ्रस्ट्रेसन प्लस एकदम धेरै विलासी जीवनयापन भनौँ। अहिलेको अवस्थामा नेपालले खोजेको नेतृत्व कस्तो र को हो? सरल, जवाफदेही र उत्तरदायी। भर पर्ने नेताको नाम भन्नुपर्दा? गगन थापा। राजनीति गरेर जीवन चल्छ? राजनीति जीवन चलाउने होइन, सो त्यसलाई मैले कसरी व्याख्या गरेर लामो गइहाल्छु फेरि। त्यो राजनीति जीवन चलाउनको लागि राजनीति गर्ने होइन, समाज चलाउनलाई राजनीति गर्ने हो। ओके, सदनमा युवाहरूको वर्चस्वलाई कुन रूपमा लिनुभएको छ? सकारात्मक तरिकाले हेरेर छु मैले। तपाईँको आदर्श नेता को हो? बिपी के? विश्वेश्वर प्रसाद कोइराला। कुशल राजनीतिज्ञको प्रमुख गुण के हो? धैर्यवान, सहिष्णुता,